कुनै पनि मान्छे जन्मिँदै असाधारण हुँदैन। जब उसले सही समयमा सही निर्णय लिन सक्छ तब असाधारण बन्छ। समृद्ध गोदावरी निर्माणका लागि त्यस्तै असाधारण व्यक्तिको खाँचो छ। नमस्कार, गोदावरी आर्थिक मञ्चको आयोजना तथा गोदावरी उद्योग वाणिज्य सङ्घको परिकल्पनामा आज हुन गइरहेको समृद्ध गोदावरी अभियानमा मञ्चको तर्फबाट र सम्पूर्ण आयोजक तर्फबाट म कार्यक्रम सञ्चालक बीएम आचार्य हार्दिक नमस्कार स्वागत व्यक्त गर्न चाहन्छु। हामीले वास्तवमा यो कार्यक्रमलाई विशेष ढङ्गले प्रस्तुत गर्दैछौँ। गोदावरी उद्योग वाणिज्य सङ्घको स्थापना नै यहाँका अथवा गोदावरी क्षेत्र र यस वरपर रहेका व्यवसायीहरू, सेवा क्षेत्रमा, व्यापार क्षेत्रमा लागिनुभएका त्यस्ता व्यक्तित्वहरूको विकास विस्तारको लागि भएको हो। यहाँबाट अर्थतन्त्रको विकासको लागि भएको हो। यसलाई सहयोग गर्न गोदावरी आर्थिक मञ्च आधार बनेको छ र यसले एउटा नयाँ अभियान सुरु गर्दैछ, समृद्ध गोदावरी अभियान। हामीले यो अभियानको सुरुवातमा विभिन्न नेतृत्वकर्ताहरू जसले नेतृत्व गरिरहनु भएको छ, जो हाम्रा जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, उहाँहरूको भिजन लिनेछौँ। उहाँहरूको परिकल्पना र योजनालाई संश्लेषण गर्दै एउटा सम्मेलन मार्फत यसलाई अगाडि बढाउने योजना बनाएका छौँ। हामी यो कार्यक्रमलाई छोटो मिठो बनाउनेछौँ र कार्यक्रममा आजको प्रमुख वक्ता हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, सम्मान साथ उहाँको नाम उच्चारण गर्न चाहन्छु। यस गोदावरी नगरपालिकाका आदरणीय नगर प्रमुख गजेन्द्र महर्जनज्यू। यसै गरी हामीसँग हुनुहुन्छ उपप्रमुख आदरणीय मुना अधिकारीज्यू। सम्पूर्ण यहाँ उपस्थित भएका नेपाल सरकारका पूर्व सचिवज्यूहरू, नगरपालिकाका निमित्त प्रमुख प्रशासक अधिकृतज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, समाजका लब्ध प्रतिष्ठित बौद्धिक व्यक्तित्वहरू, नगरपालिकाका शाखा प्रमुखज्यूहरू, यसै गरी कार्यसमितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, पत्रकारज्यूहरू र अन्य सम्पूर्ण महानुभावहरू, मैले सम्मानका साथ तपाईँहरूको यसै नाम उच्चारण गर्न चाहेँ, किनकि आज हामी भिजन सुन्नेछौँ हाम्रा यी जननिर्वाचित प्रतिनिधिको, जसले जुन योजना बनाउनु भएको छ त्यो योजनाका आधारमा समृद्ध गोदावरी बन्न सक्छ। म यो कार्यक्रममा आफ्ना शब्दद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु यस गोदावरी आर्थिक मञ्चका संयोजक आदरणीय डाक्टर रघुवीर विष्टज्यू। हामी ललितपुरको धेरै नजिक छौँ, तर हाम्रो समृद्धिको चाहना एकदमै जटिल र एकदमै गहिरो छ। यदि हामीले सातोबाटोबाट गोदावरी आउँदा या सातोबाटोबाट चाबगाउँ जाँदाखेरि हामी कहाँ छौँ र कहीँ कर्णाली पुगेका त छैनौँ भन्ने कुराहरू भान हुन्छ। त्यसले गर्दाखेरि र विभिन्न सूचाङ्कहरूलाई हेर्ने हो भने समृद्धि हाम्रो गोदावरी नगरपालिकाले र गोदावरीमा बस्नुभएका सबै हामी दाजुभाइ दिदीबहिनीहरूको चाहना रहिआएको छ। यदि हामीले अर्थशास्त्रीय हिसाबमा हेर्ने हो भने समृद्धि दोस्रो लक्ष्य हो। पहिलो लक्ष्य भनेको विकास हो। विकासपछि जनताले पाउने सामाजिक आर्थिक हिसाबमा उसको हैसियत र साथसाथमा सुसंस्कृत समाजको जुन विकासको हामी परिकल्पना गर्छौँ त्यसको लक्ष्यको लागि चाहिँ हामी कुरा गर्दैछौँ। तर यदि अब अहिले हामीले हेर्ने हो भने गोदावरी नगरपालिकाले ल्याएका कार्यक्रमहरू या बजेटहरू र अन्य चिजहरूलाई हेर्ने हो भने कहीँ न कहीँ हामी भागभन्दाकै सूचाङ्क देख्छौँ, मागभन्दाकै सूचाङ्क देख्छौँ। तर अर्थशास्त्रमा हामी प्रायः जस्तो के भन्छौँ भन्दाखेरि समृद्ध समाजको लागि या समृद्धि प्राप्ति गर्नको लागि तीनवटा चिज साह्रै महत्त्वपूर्ण छ। एउटा नेतृत्वको चाहिँ सपना र दृढ सङ्कल्प, र दोस्रो योजना जहाँ चाहिँ हामीले मागेको हिसाबमा या भागभन्दा हिसाबमा भन्दा पनि सबैभन्दा चाहिँ बेस्ट चाहिँ कार्यक्रम दिन सक्ने हिसाबमा निर्णय गर्ने क्षमता। र तेस्रो कुरा हामीले जुन दुर्लभ स्रोत र साधन छ त्यसको अवसर मूल्य बुझ्नु जरुरी छ। आज हामीले 1 अरब रुपियाँ कुनै पनि कार्यक्रममा राख्यौँ भने चाहिँ त्यो कार्यक्रम यदि सही छ भने त्यसको उत्पादकत्व र त्यसले दिने समाजलाई दिने चाहिँ फाइदा त्यसको अमूल्य हुन्छ। तर हामीले त्यसलाई चाहिँ गलत कार्यक्रममा राख्यौँ, योजनामा राख्यौँ भने त्यसले के दिन्छ भन्दाखेरि हाम्रो दुर्लभ स्रोत र साधनको दुरुपयोग हुन्छ।
त्यसले गर्दाखेरि हामी समृद्धिको कुरा गर्दा गर्दै त्यो स्रोत र साधनको लागि हामीले यो तीनवटा चिजमा बढी ध्यान दिनुपर्ने हुन्छ। र यसले गर्दाखेरि हाम्रो नेतृत्वले जुन अवसर प्राप्त गरेको छ त्यो अवसरलाई पुनर्समीक्षा गरेर हामीले यो तीनवटा चिजमा दीर्घ संकल्प गर्न सक्यौँ भने हाम्रो विकास पहिलो कुरा हामी खुड्किलोको लक्ष्य हासिल गर्न सक्छौँ र त्यसपछि जनतालाई चाहिने चाहिँ सामाजिक हिसाबमा आर्थिक हिसाबमा उनीहरूको रोजगारी र सुरक्षा साथसाथमा सुसंस्कृत समाजको निर्माणको लागि चाहिँ हामीले ल्याएर समृद्धि हासिल गर्न सक्ने अवस्था सिर्जना हुन जान्छ। र त्यसले गर्दाखेरि यो चिजहरू हामी नगरपालिका यो ललितपुरको नजिक हुँदै पनि हामी कहीँ न कहीँ यो विषयमा दिग्भ्रमित भएको हौँ कि भन्ने भान हुन्छ। र त्यसले गर्दाखेरि हामी गोदावरी चाहिँ उद्योग वाणिज्य सङ्घ र साथै चाहिँ हाम्रो आर्थिक मञ्चको गोदावरी आर्थिक मञ्चले चाहिँ के विचार गर्यौँ भन्दाखेरि के मान्यता रहि आयो भने यदि हामी समृद्धिको कुरालाई छलफलमा ल्यायौँ या बहसमा ल्यायौँ र हामीले यसलाई चाहिँ अझै चाहिँ गर्न सक्यौँ भने नेतृत्वलाई ध्यानाकर्षण गर्न सक्ने हुन्छ कि र उहाँहरूलाई जुन अवसर प्राप्त भएको छ त्यो अवसरलाई उहाँहरूलाई पुनर्समीक्षा गर्ने बाटो तयारी पो हुन्छ कि भन्ने हिसाबमा हामीले लागेकोले गर्दाखेरि हामीले समृद्ध गोदावरी अभियान चाहिँ सुरु गरेका छौँ र यो आयोजना गरेका छौँ। र यसमा हामी यो आयोजना कार्यक्रममा दुईवटा तहको चाहिँ हामी कार्यक्रम गर्छौँ। एउटा पूर्व तयारीको कार्यक्रम जुन आज हामी गर्दैछौँ र दोस्रो हामी यो समृद्धि सम्मेलन चाहिँ आउने दिनमा गर्दैछौँ। यो कार्यक्रममा दुईवटा पक्ष रहिआएको छ। एउटा पक्ष भनेको जुन नेतृत्वमा रहनुभएका हाम्रा राजनीतिक क्षेत्रबाट पाल्नुभएका हाम्रा दाजुभाइहरू हुन्छन् उहाँहरूको भिजन के त, उहाँहरूको सपना के, उहाँले हामीले यो गोदावरीलाई बुझेको हिसाबमा उहाँहरूको हिसाबमा समृद्धि के र उहाँहरूले दिन सक्ने समृद्धिको लागि स्रोत र साधन के र उहाँहरूको सपना के र त्यो चिज भन्ने हो। त्यसको बारेमा हामी बहस गराउन उहाँहरूको चाहिँ विचार र सपनाहरू चाहिँ हामीले राख्ने प्रस्तुत गर्नलाई चाहिँ अनुरोध गर्छौँ। र दोस्रो कुरा हामीसँग गोदावरी विभिन्न चाहिने क्षेत्रमा अनुभव प्राप्त सचिवज्यूहरू हुनुहुन्छ, विषय विज्ञहरू हुनुहुन्छ र साथै उद्योगपतिज्यूहरू हुनुहुन्छ। उहाँहरूको विचारधारा र विचार सपनाहरू पनि भिन्न छन् र त्यो भिन्न विचारलाई पनि हामी यो पूर्व तयारीको क्रममा यो फोरममा हामी ल्याउने प्रयास गर्छौँ र यो बहस र छलफल चाहिँ निरन्तर रूपमा गरेर हामी चाहिँ समृद्धि सम्मेलनको तयारी पुरा गर्ने प्रयास गर्छौँ र जहाँ हामी एउटा लक्ष्य हासिल गरेर यो समृद्धिको एउटा चाहिँ निचोडमा पुगेर हाम्रो गोदावरी नगरपालिकालाई यसले कसरी गर्दाखेरि समृद्धि हासिल हुन्छ भन्ने कुरा हामी पुर्याउने प्रयास गर्छौँ। र जसले गर्दाखेरि मलाई आशा छ यो समृद्धि सपनाको यो बहसहरूले गोदावरी नगरपालिकालाई अझ समृद्ध, अझ चाहिँ व्यवस्थित र अझ चाहिँ निर्णय गर्नलाई चाहिँ सहयोग पुग्नेछ। र अब हामी आजको समृद्धिको कार्यपत्र प्रस्तुतकर्ता हाम्रा नगरपालिकाका आदरणीय मेयरज्यू गजेन्द्र महर्जनज्यूको छोटो बायोग्राफी हेर्नेछौँ। गोदावरी नगरपालिकाको नगर प्रमुखको रूपमा नेतृत्व गरिरहनुभएका श्री गजेन्द्र महर्जनज्यू 2032 साल श्रावण 4 गते आमा सानु महर्जन तथा बुवा गोपाल महर्जनको ज्येष्ठ सुपुत्रको रूपमा ललितपुरको थेचोमा जन्मिनु भएको हो। थेचोकै सरस्वती माध्यमिक विद्यालयबाट एसएलसीसम्मको अध्ययन गर्नुभएका महर्जनले लगनखेलको नमुना मछिन्द्र क्याम्पसबाट प्रवीणता प्रमाणपत्र तह तथा पाटन संयुक्त क्याम्पसबाट समाजशास्त्रमा स्नातक गर्नुभएको छ। नेपाल विद्यार्थी सङ्घबाट विद्यार्थी राजनीति सुरु गर्नुभएका महर्जन 2047 सालमा नेभी सङ्घ थेचो इकाइको उपाध्यक्ष, 2049 सालमा इकाइ सभापति हुँदै 2056 सालमा ललितपुर जिल्ला सचिवको जिम्मेवारीमा हुनुहुन्थ्यो। 2055 सालमा पाटन संयुक्त क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको कोषाध्यक्षमा निर्वाचित महर्जन 2058 सालबाट ललितपुर जिल्ला सदस्यको रूपमा नेपाली काङ्ग्रेसबाट पार्टी राजनीतिमा प्रवेश गर्नुभयो। 2068 सालबाट नेपाली काङ्ग्रेस ललितपुर क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति रहनुभएका महर्जन स्थानीय स्तरमा सञ्चालित मुक्ति बचत तथा ऋण सहकारी संस्था तथा 2 स्टार क्लबको
अध्यक्ष रहिसक्नु भएको छ। 2 छोरा र 1 छोरीका पिता महर्जन नेतृत्व क्षमता तथा निर्णय क्षमतामा अब्बल मानिनुहुन्छ। महर्जन 2074 सालको स्थानीय तहको निर्वाचनमा गोदावरी नगरपालिकाको पहिलो नगर प्रमुखको रूपमा निर्वाचित हुनुभएको हो। र अब म स्टेजमा बोलाउन चाहन्छु गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जगन्नाथ महर्जनज्यूलाई र उहाँले स्वागत गर्दै हुनुहुन्छ आजका प्रमुख वक्ता स्रोत व्यक्ति आदरणीय नगरपालिकाका नगर प्रमुख गजेन्द्र महर्जनज्यूलाई। अब हामी लाग्नेछौँ मेयर साहबकै आफ्नै मुखारबिन्दबाट उहाँकै शब्दबाट गोदावरी कसरी समृद्ध बन्न सक्छ, उहाँको सपना के, भिजन के। धन्यवाद उद्घोषक बीएम आचार्यज्यूलाई। गोदावरी उद्योग वाणिज्य सङ्घको यो आयोजनामा समृद्ध गोदावरी अभियानको आज जुन सुरुवात हुँदैछ, यस गोदावरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय जगन्नाथ महर्जनज्यू, उपप्रमुखज्यू, मञ्चमा आसीन हुनुभएका पूर्व सचिवज्यूहरू, पूर्व कृषि विकास बैङ्कका महाप्रबन्धकज्यू, चापागाउँ प्रहरीविदका प्रमुखज्यू, गोदावरी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, गोदावरी इकोनोमिक फोरमका अध्यक्षज्यू, बिजनेस क्लिनिकका संयोजक लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरू सबैलाई मेरो हार्दिक नमस्कार, जजोल्पा। गोदावरी नगरपालिका नेपालको एउटा कान्छो नगरपालिकाको रूपमा परिचित छन्। हामी निर्वाचित भएर आएको आज 4 वर्ष पुरा हुँदै हामी 5औं वर्षमा प्रवेश गर्दैछौँ। गोदावरी नगरपालिकालाई एउटा समुन्नत समाज र समृद्ध गोदावरीको अभियानमा हामी अगाडि बढ्दै जाँदाखेरि यो 4 वर्षको कार्यकालमा हामीले हाम्रो कार्यपालिकाले गरेका निर्णयहरू र यो अभियानमा हामी अगाडि बढ्दै गर्दाखेरि समृद्ध गोदावरी हामी कसरी बनाउन सकिन्छ भने हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूको चासो र चिन्ताको विषय रहेको छ र त्यसको पाइलामा हामी अगाडि बढिरहेका छौँ। र यो समुन्नत समाज र समृद्ध गोदावरी निर्माणको अभियानमा हामी लाग्दै गर्दाखेरि हामीले हाम्रो नगरपालिकालाई 10 वर्षपछि अथवा 15 वर्षपछि हाम्रो नगरपालिकाको समृद्ध कसरी बनाउन सकिन्छ भने हामीले एउटा चाहिँ सानो आज मैले प्रेजेन्टेसन गर्न लागेको छु। त्यसमा म तपाईहरु समक्ष मेरो आफ्नो प्रेजेन्टेसन प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले सामाजिक, आर्थिक र राजनीतिक विकासको माध्यमबाट मात्रै समाजको सकारात्मक परिवर्तन नै समृद्धि हो। जबसम्म हामीले सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रको विकासलाई हामीले चाहिँ समाजको चाहिँ परिवर्तनसँग हामी जोड्न सक्दैनौँ, तबसम्म हामीले समृद्धि हामीले चाहिँ को अभियानमा हामी पुग्न सक्दैनौँ। त्यसकारण यो तीनवटा चिजलाई हामी चाहिँ विकासको माध्यमबाट यसलाई चाहिँ समाजमा परिवर्तन गर्न जरुरी छ। त्यसका साथसाथै गुणस्तरीय पूर्वाधारको विकास, न्यूनतम आवश्यकता जस्तै सडक, पुल, स्वच्छ खानेपानी, ढल निकास, सिँचाइ जस्ता बिजुली, सञ्चार, यो अत्यावश्यक चिज जुन नगरपालिकामा त्यो आवश्यकता छ त्यसलाई सहजताका साथ उपलब्धि हामीले हासिल गर्न सक्छौँ। र त्यसको लागि शिक्षा र स्वास्थ्यले आम नगरवासीको लागि, आम नागरिकको चाहिँ सहज पहुँच हामीले पुर्याउन सक्यौँ भने मात्रै त्यो एउटा चाहिँ समृद्धिको पाइलामा अगाडि बढ्न सक्नेछ। त्यसकारण यसलाई चाहिँ त्यसमा शिक्षा, स्वास्थ्य र आवास, खाद्य सुरक्षा र रोजगारीको ग्यारेन्टी जबसम्म हामीले पुर्याउन सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण हाम्रो न्यूनतम आवश्यकता शिक्षा, स्वास्थ्य, आवास, खाद्य सुरक्षा र रोजगारीको सुनिश्चित गर्नु हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको छ। त्यसकारण समतामूलक समाज, समानता, समावेशिता, अग्राधिकार र आरक्षणको माध्यमबाट मात्रै समतामूलक समाजको निर्माण गर्न सक्ने। यो भन्नाले हामीले समानता र एउटा चाहिँ समावेशीको रूपमा मात्रै
के अग्राधिकार चाहिँ हामी गर्दै गराएको जस्तै अहिले देशभरि खोपको अभियान अहिले चलिरहेको अवस्था छ कि हामीले ज्येष्ठ नागरिकलाई एउटा चाहिँ लाइनमा बस्न नपर्ने गरी एउटा चाहिँ उहाँलाई एउटा चाहिँ अग्राधिकारको रूपमा उहाँलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्दाखेरि उहाँहरूको चाहिँ एउटा चाहिँ आफ्नो अग्राधिकार सुरक्षित रहेको हामी महसुस गरिरहेका छौँ। त्यसै गरी अन्य क्षेत्रमा जस्तै अपाङ्गता भएको व्यक्तिहरूलाई लगायत अन्य क्षेत्रका व्यक्तिलाई पनि अग्राधिकारको एउटा चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने त्यो एउटा चाहिँ सेवा भन्दा पनि जसलाई सेवाको बढी आवश्यकता छ त्यसलाई हामीले दिन सक्यौँ भने त्यो एउटा चाहिँ उसलाई अवसर र त्यो प्राथमिकता पनि रहनेछ। त्यसै हामीले चाहिँ आफ्नो स्थानीय स्रोत र साधनको समुचित प्रयोग हामीले चाहिँ सम्बन्धित स्थानीय निकायहरूसँग चाहिँ समन्वय गरेर त्यसलाई हाम्रो चाहिँ आफ्नो स्थानीय स्रोत र साधनको समुचित प्रयोग गर्न सक्यौँ भने त्यसमा हामीले समृद्धि हासिल गर्न सकिन्छ। यी माथि हामीका यो जुन 4वटा बुँडालाई हामी चाहिँ एउटा चाहिँ समृद्धिका आयामका रूपमा हामीले कार्यान्वयनमा हामीले ल्याउन कोसिस गरिरहेका छौँ। त्यसै उत्पादनमुखी अर्थतन्त्रलाई जोड दिने हाम्रो चाहिँ विशेष गरेर हाम्रो चाहिँ नगरपालिकाभित्र कुन उत्पादनलाई चाहिँ हामीले चाहिँ व्यवस्थित रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। धार्मिक रूपमा सांस्कृतिक रूपमा पुरातात्विक सम्पदाको संरक्षण जस्तै हाम्रो चाहिँ गोदावरी नगरपालिका एउटा चाहिँ धार्मिक क्षेत्रले पनि एउटा प्रसिद्ध नगरपालिका हो। हाम्रो चाहिँ नगरपालिकाभित्र 4 बारेमध्ये 2टा बारे हाम्रो नगरपालिकाभित्र पर्छ। त्यसै गरी चाहिँ 2टा यो चाहिँ 12 वर्षीय मेला जुन चाहिँ मकर मेला र यो चाहिँ नवदुर्गाको मेला हाम्रो धार्मिक क्षेत्र अन्तर्गत हाम्रो चाहिँ नगरपालिकाभित्र पर्छ। जस्तै चापागाउँको चाहिँ पुरानो सहर जसको चाहिँ मल्लकालीन इतिहास छ त्यो सांस्कृतिक परम्परालाई हामीले जोगाउन सक्यौँ भने त्यसले पनि एउटा चाहिँ पर्यटनलाई चाहिँ आधार मान्न सकिन्छ। त्यसै गरी पुरातात्विक सम्पदाहरू छन् र विशेष महत्त्वपूर्ण चाहिँ भूगोल अथवा चाहिँ पुरातात्विक सम्पदालाई हामीले संरक्षण गर्न सक्यौँ भने त्यो एउटा पर्यटनको आधार बन्न सक्छ। त्यसै गरी मानवीय क्षमताको विकास र पूर्वाधार सँगसँगै हामीले लान सक्नु जरुरी छ। किनभने हामीसँग हाम्रो चाहिँ क्षमतालाई हामीले अगाडि बढाउन सकेनौँ भने त्यसले एउटा समृद्धिमा ठेस पुर्याउन सक्छ। त्यस कारण हामीले मानवीय क्षमता सँगसँगै भौतिक पूर्वाधारलाई पनि हामी सँगसँगै लैजान जरुरी छ। त्यसै गरी स्थानीय खनिज पदार्थ पानीको स्रोत कृषि र पशुजन्य उत्पादनलाई समृद्धिको प्रमुख आधार हामीले मानेका छौँ। किनभने हामीसँग प्रशस्त रूपमा स्थानीय खनिज पदार्थ छन्। हामीसँग यो फुलचोकीमा चाहिँ जुन चाहिँ फलाम खानी छन् जस्तै दक्षिण एसियाकै तपाईँको चाहिँ हाम्रो चाहिँ यो मार्बल फ्याक्ट्री अहिले चाहिँ रोकेको अवस्था छ त्यसलाई हामीले चाहिँ प्रयोगमा ल्याउन सक्यौँ। त्यसले एउटा पर्यटन क्षेत्रमा पनि एउटा चाहिँ अवसर हुन्छ भने एउटा रोजगारी क्षेत्रलाई पनि हामीले बढाउन सक्यौँ। त्यसै गरी हामीसँग प्रशस्त पानीका स्रोतहरू छन्। अहिले पनि तपाईँको चाहिँ आज मात्रै हामीले न्युजमा सुन्यौँ कि हाम्रो चाहिँ मेलम्चीको खानेपानी आएर 22 अरबको चाहिँ जुन चाहिँ अहिले चाहिँ घाटा मतलब त्यो नोक्सान हामीले बेहोर्नु परेको छ। त्यसकारण हामीसँग भएको पानीका स्रोत जस्तै यो कुना खोलाको ड्याम हामीले चाहिँ निर्माण गर्न सक्यौँ भने हामीले हाम्रो चाहिँ खानेपानीलाई अन्य चाहिँ काठमाडौँ ललितपुरसम्म पनि हामीले पुर्याउन सक्छौँ। त्यो एउटा हाम्रो स्रोत छ, त्यसलाई हामीले संरक्षण गर्न जरुरी छ। त्यसै गरी वातावरण मैत्री वस्तु उत्पादनलाई प्रोत्साहन र टेवा, त्यसै गरी हाम्रो चाहिँ औद्योगिक ग्राम निर्माण अहिले हाम्रो नेपाल सरकारले डुकुछापमा हाम्रो चाहिँ औद्योगिक ग्राम निर्माणको लागि बजेटको व्यवस्थापन गरेको छ, जसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ यहाँभित्र छरेका चाहिँ उद्योगलाई हामी चाहिँ त्यहाँ एउटा चाहिँ उद्योग ग्राम मार्फत त्यहाँ चाहिँ हामीले चाहिँ त्यो व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरी उत्पादनका क्षेत्र जस्तै कोरिडोर क्षेत्रहरू अहिले हाम्रो चाहिँ चापागाउँ सडकको चाप, गोदावरी सडकको चाप जुन चाहिँ बढेको छ त्यसलाई हामी चाहिँ नक्खु करिडोर, यो चाहिँ कोडकु खोला कर्मनासा कोडकु र गोदावरी खोला एउटा चाहिँ यो करिडोरको हामीले विकास गर्न सक्यौँ। त्यो 2टा बाटोको पनि सहज हुने र एउटा चाहिँ नयाँ चाहिँ त्यो चाहिँ करिडोर एरिया जुन उद्योग ग्रामको रूपमा पनि अथवा औद्योगिक क्षेत्रसँग पनि त्यहाँ जोड्न सकिन्छ। त्यो 3वटा बाटोले हामी करिडोरसँग हामी जोडेका छौँ। त्यसै गरी होमस्टे प्रवर्धनको लागि हाम्रो विशेष गरेर चापाखर्क, देवी चौरको देउराली र यो चाहिँ कोट डाँडा अत्यन्तै माथि हाइटमा पनि रहेको र त्यहाँबाट चाहिँ एकदम चाहिँ हाम्रो चाहिँ जुन चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँको भ्यूलाई अत्यन्त राम्रोसँग प्रशस्त रूपमा देखिने र त्यो एउटा चाहिँ वातावरणीय रूपमा पनि त्यहाँ चाहिँ एउटा चाहिँ पर्यटक आन्तरिक अथवा बाह्य पर्यटकलाई पनि हामीले लोभ्याउन सकिने जुन हामीसँग त्यो ठाउँ छ त्यसलाई हामीले होमस्टेको रूपमा पनि प्रवर्धन गर्न सक्यौँ भने पनि हामीले चाहिँ आन्तरिक पर्यटनलाई बढाउन सकिन्छ। त्यसै गरी तारे होटल हामीले कल्पना गरेका छौँ कि गत वर्षको हाम्रो चाहिँ सार्क सम्मेलन हुँदाखेरि काठमाडौँको भृगुबन्धमा सार्क सम्मेलन हुँदाखेरि रिट्रिटको लागि चाहिँ ठाउँ नहुँदाखेरि तपाईँको चाहिँ 2-4 मिनटको चाहिँ तपाईँको चाहिँ धुली खेलको एउटा चाहिँ यो होटललाई हामीले रिट्रिट कोर्टमा चाहिँ त्यो बेला लिएको थियो भने हाम्रो चाहिँ देवीचौरदेखि लिएर चाहिँ गोदावरीको विभिन्न क्षेत्रमा एउटा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 5 तारे होटल हामीसँग छ भने 7 तारे होटललाई हामीले मतलब चाहिँ त्यसलाई विस्तार गर्न सक्यो भने त्यो भोलिको एउटा चाहिँ विदेश प्रमुखहरूलाई समेत राष्ट्र प्रमुखहरूलाई समेत हामीले त्यो रिट्रिटको लागि त्यो चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यसै हाम्रो चाहिँ विभिन्न उत्पादनहरू छन्
जस्तै तोरीको तेल ठेचो यो बाडे गाउँ चापा गाउँमा जुन चाहिँ तोरीका तेलहरू छन् त्यसलाई हामीले चाहिँ गोदावरीको ब्रान्डको रूपमा पनि हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भने त्यसरी लप्सीको हाम्रो चाहिँ प्रशस्त लप्सी फल्ने ठाउँ त्यसको लप्सीको माडालाई हामीले चाहिँ एउटा चाहिँ ब्रान्डको रूपमा लिन सकिन्छ। त्यसै ट्राउटमा चाहिँ विशेष गरी हामीले चिसो ठाउँ यो भूगोलले पनि राम्रो चाहिँ हामीले चाहिँ अवसर दिएको कारणले पनि यो ट्राउटको चाहिँ एकदम चाहिँ सम्भावना भएको र अहिले बढी खेल लगायत गोदावरीका विभिन्न ठाउँमा ट्राउट उत्पादन र बिक्री वितरण भइरहेको हुनाले ट्राउट माछालाई पनि हामीले एउटा ब्रान्डको रूपमा लिन सकिन्छ। खनिजको विषयमा मैले धेरै भनिराख्नु पर्दैन। त्यसरी गलिचा यो थैबोको टेक्सटाइल पश्मिना दुग्ध पदार्थ र डेरी जस्ता चाहिँ बेकरीलाई हामीले एउटा चाहिँ आफ्नो ब्रान्डको रूपमा चाहिँ लिन सकिन्छ, जसले गर्दा एउटा समृद्धिको लागि एउटा आफ्नो उत्पादनलाई पनि एउटा ब्रान्डको रूपमा अगाडि बढाउन सकिन्छ। त्यसै जडीबुटीको ब्रान्डिङ छ। अहिले तपाईँको कोभिड भइरहँदाखेरि हामीले गुर्जुलाई चाहिँ हामीले चाहिँ धेरै ठाउँबाट चाहिँ यो कोभिडको औषधिको रूपमा प्रयोग गरेको छौँ। यस्ता जडीबुटीलाई हामी चाहिँ आफ्नै गोदावरीको ब्रान्डको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसै फलफुलको ब्रान्डिङ हामीसँग धेरै तपाईँको देवीचौर लगायत चाहिँ धरासीको जुन चाहिँ सुन्तलाको त्यहाँ उत्पादन हुने ठाउँ, त्यसै चाहिँ दुधको उत्पादन जस्तै चाहिँ देवीचौरमा जुन अहिले दुध चिस्यान केन्द्रहरू बन्दैछन्, अन्य यस्ता चिजलाई पनि हामीले ब्रान्डिङको रूपमा अगाडि बढाउन सकिन्छ भने अहिले विशेष गरेर अर्ग्यानिक चाहिँ जुन चाहिँ उत्पादनमा हामीले जोड दिएका छौँ कि जुन चाहिँ अर्ग्यानिक उत्पादन बिनाको कारणले चाहिँ विभिन्न रोग व्याधिहरू फैलिएको हुनाले हामीले तरकारी जन्य चिजलाई अर्ग्यानिक रूपमा चाहिँ उत्पादनमा हामीले जोड दिइरहेका छौँ। त्यसै गरी हामीसँग प्रशस्त रूपमा हाम्रो चाहिँ यो नगरपालिका हाम्रो प्रवेश गर्दै गरेका विभिन्न पोखरी मठ मन्दिरहरू बाजा यो मेला पर्वको चाहिँ जुन चाहिँ संरक्षणलाई पनि हामीले जोडेको छ। किनभने हाम्रो चाहिँ संस्कृति हाम्रो चाहिँ नगरपालिका चिन्ने एउटा चाहिँ पोखरी एउटा चाहिँ मठ मन्दिर हाम्रो चाहिँ रहेको छ। त्यसै गरी बाजा जुन चाहिँ विशेष पर्वहरूमा हामीले चाहिँ विभिन्न क्षेत्रमा हामीले बाजाको चाहिँ संरक्षण गरिरहेको छ। त्यसै मेला पर्वको पनि हामीले संरक्षण गर्न जरुरी छ। त्यसै गरी वातावरणीय रूपमा हामीसँग प्रशस्त चाहिँ हाम्रो जङ्गल छन्। हाम्रो धेरै भूभागहरू हाम्रो नगरपालिकाको धेरै भूभाग जङ्गलले ढाकेको छ। त्यो यो जङ्गललाई हामीले संरक्षण गर्न जरुरी छ, जसले गर्दाखेरि आन्तरिक पर्यटन अथवा बाह्य पर्यटनको लागि पनि त्यो एउटा आधार बन्न सक्छ। त्यसै गरी हामी चाहिँ विभिन्न एउटा चाहिँ ठाउँको नामले पनि जस्तै झरासी आरु बोटमा चाहिँ आरुको नै तपाईँको चाहिँ त्यहाँ त्यो चाहिँ फलफुल चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ब्रान्डिङ गर्न सकिन्छ, त्यहाँ उत्पादन गर्न सकिन्छ। त्यसै गरी देवीचौरको लप्सीमा लप्सीको ब्रान्डिङ, त्यसै गोदावरीमा गोदावरी फुललाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ पर्यटन मार्फत चाहिँ यो चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसै गरी रोजगारी र अर्थतन्त्रमा पनि हामीले ठुला पर्यटनको उद्योग स्थापना जस्तै ठुल्ठुला होटेलहरू जसले चाहिँ एउटा चाहिँ उद्योग पनि विकास हुने र रोजगारीले पनि चाहिँ ठुलो महत्त्वपूर्ण यसलाई टेवा पुर्याउने गर्दछ। त्यसै गरी बाटाबाट विश्वविद्यालय शैक्षिक संस्थाहरू हामीका धेरै विश्वविद्यालय शैक्षिक संस्थाहरू हामीसँग स्थापना हुन्छ, तर त्यसको वातावरण मैत्री हुने जस्तै हामीका प्रशस्त ठाउँ छ जुन एउटा चाहिँ त्यो पूर्वाधारको पनि राम्रो विकास हुने, त्यहाँ चाहिँ एकदम शान्त रूपले चाहिँ त्यो पनि स्थापना गर्न सकिने, त्यहाँ अध्ययन गर्न सकिने, जसको कारणले चाहिँ त्यो ठाउँमा गोदावरीमा त्यो सम्भावना छ। त्यस कारण बाटाबाट अहिले चाहिँ जति पनि जस्तै अहिले किर्तिपुरको चाहिँ विश्वविद्यालय छन् जुन एकदम घना बस्तीभित्र छन्, अन्य विश्वविद्यालयमा त्यस्तो अवस्था छ भने गोदावरीमा चाहिँ वातावरण मैत्री विश्वविद्यालय स्थापना गर्न सकिन्छ भने अन्य शैक्षिक संस्थाहरू पनि स्थापना गर्नलाई प्रशस्त ठाउँ भएको ठाउँ हो। त्यसै गरी राष्ट्रिय व्यक्तित्व जसरी हाम्रो चाहिँ गोदावरी क्षेत्रभित्र हामीलाई राष्ट्रिय व्यक्ति अथवा चाहिँ कोही चाहिँ राष्ट्रिय राजनीतिमा विशिष्ट योगदान पुर्याउनु भएका व्यक्तिहरूको नाममा पनि हामीले चाहिँ हस्पिटलहरू चाहिँ खोल्न सकिन्छ, सुविधायुक्त हस्पिटल खोल्न। अहिले पनि तपाईँको कार्डियो हस्पिटल एउटा राजनीतिक नेताको नामबाट चाहिँ अहिले प्रस्तावहरू आइरहेको छ, त्यसलाई हामीले चाहिँ गोदावरीभित्र चाहिँ एउटा निर्माण गरेको छ। त्यसै गरी हामीले हरेक वडामा ल्याब र डाक्टर सहितको सुविधाको हामीले स्वास्थ्य केन्द्र अहिले सञ्चालनमा अगाडि ल्याइरहेका छौँ। त्यसै गरी टोलमा हामीले योग र ध्यान केन्द्र जस्तै अहिले हामीले चाहिँ विशेष गरेर योगलाई प्राथमिकता दिएर चाहिँ बजेटमा पनि त्यसलाई चाहिँ हामीले समावेश गरेका छौँ। त्यसै नैतिक शिक्षा र स्वास्थ्य अहिले पनि हाम्रो चाहिँ हामीले नयाँ हाम्रो स्थानीय पाठ्यक्रममा हामीले नैतिक शिक्षाले जोड दिएका छौँ। किनभने नैतिक शिक्षा बिना हाम्रो चाहिँ समाज जुन चाहिँ समाजको गति अलिकति चाहिँ यो विकृतितर्फ गइरहेको अवस्था हामीले नैतिक शिक्षालाई हामीले स्थानीय तहमा स्थानीय पाठ्यक्रमलाई जोडिएका छौँ भने आहार विहारको चाहिँ जुन चाहिँ हामीले राम्रोसँग पालना नहुँदाखेरि विभिन्न रोगहरू चाहिँ रोग व्याधि लाग्ने भएको हुनाले स्वस्थवर्धक आहार विहारमा पनि हामीले चाहिँ त्यसमा ध्यान पुर्याइरहेको छ। त्यसै गरी स्थानीय पकेट क्षेत्र जस्तै कृषि पुष्पकृषि र पशुपालन जस्तै कृषिलाई अब हाम्रो अहिले विशेष गरेर प्लटिङको कारणले पनि कृषि क्षेत्र मासिएको अवस्था छ भने त्यसलाई हामीले कृषिलाई पकेट क्षेत्र हेरेर त्यसलाई चाहिँ प्लटिङबाट बाहिर राख्ने हामीले चाहिँ जुन चाहिँ सोचाइ राखेका छौँ। यो हाम्रो लेले लगायत यहाँ चाहिँ 7 र 8, 9मा पशुपालनलाई पनि हामीले चाहिँ एउटा चाहिँ पकेट क्षेत्रकोमा लिएका छौँ। त्यस्ता कृषकहरूलाई एउटा सहुलियत दरमा ऋण र अनुदान
र एउटा चाहिँ उपकरणको जस्तै कृषिमा काम गर्ने हामीले उपकरणको चाहिँ प्रत्येक वर्ष हामी चाहिँ व्यवस्थापन पनि गर्दै आइरहेका छौँ। त्यसकारण यसको अधिक हिंसा औपचारिक क्षेत्रमा प्रवेश गर्नुपर्छ। रोजगारी भन्नाले अब तपाईँको हाम्रो 1 महिना 2 महिनाको रोजगारी भन्दा पनि कमसेकम एउटा रोजगारी उसको वार्षिक रूपमा उसको रोजगारी नखोसिने हिसाबले चाहिँ औपचारिक क्षेत्रमा हामीले प्रवेश गर्न सक्यौँ त्यो रोजगारीको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैगरी स्वरोजगारको लागि परियोजना, त्यसमा लगानी, त्यसको उत्पादनको बजारीकरण हामीले पुर्याउन जरुरी छ। त्यसको लागि हामीले चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट अहिले स्वरोजगारलाई चाहिँ हामीले विशेष प्राथमिकता दिएका छौँ। त्यसमा परियोजना कसरी ल्याउने र त्यसमा लगानी भित्राउने र त्यसलाई एउटा चाहिँ उत्पादन भइसक्यो त्यसलाई बजारीकरणसम्म कसरी लाने भन्ने कुरा चाहिँ हाम्रो मेडपा तालिमदेखि लिएर चाहिँ अन्य क्षेत्रको चाहिँ कामहरू हाम्रो अगाडि बढिरहेको अवस्था छ। र विशेष गरेर अहिले चाहिँ विकास निर्माणमा प्रशासनिक बजेटमा जस्तै राष्ट्रिय गौरवको आयोजना, जस्तै अहिले तपाईँको हाम्रो चाहिँ गोदावरी नगरपालिकाभित्र हामीले गौरवको विषय हाम्रो चाहिँ 3000 क्षमताको चाहिँ जुन चाहिँ यो कन्फरेन्स हल अहिले निर्माण भएको छ, त्यसले एउटा चाहिँ हाम्रो गोदावरीको एउटा चाहिँ शिर एउटा शान बढेको छ। जसले गर्दा अन्य चाहिँ योजना यो राष्ट्रिय गौरवको आयोजना पनि हामी कहाँ मतलब प्रशस्त छन्। त्यसको लागि प्रशासनिक बजेट हामीले चाहिँ संघीय र प्रदेश सरकारसँग चाहिँ हामी चाहिँ समन्वयमा साझेदारीमा हामीले अगाडि बढाएका छौँ। विपदको क्षेत्रमा काम गर्ने अथवा विभिन्न चाहिँ तपाईँको चाहिँ महिलाको क्षेत्रमा अपाङ्गताको क्षेत्रमा काम गर्न हामीले विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गरेर साझा गरेर अहिले हामीले अगाडि जस्तै चाहिँ रेड क्रससँग चाहिँ हाम्रो चाहिँ विपदको तालिमदेखि लिएर अन्य क्षेत्रमा चाहिँ हाम्रो कामहरू अगाडि बढेको छ। अन्य सङ्घ संस्थासँग महिलाको चाहिँ लक्षित वर्गको अपाङ्गताको विषयमा पनि हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थासँग समन्वय भएर कामहरू भइरहेको छ। त्यसै गरी सङ्घीय सरकारको स्वीकृतिमा नगरपालिका सिग्नेचर परियोजना जुन चाहिँ हाम्रो अहिलेसम्म हाम्रो गर्न सकिरहेको छ त्यसलाई चाहिँ सँगसँग हाम्रो छ। जसरी चाहिँ हामीले हाम्रो भगिनी संस्था कुनै चाहिँ देशसँग चाहिँ हाम्रो चाहिँ भएको अवस्थामा अथवा हाम्रो त्यो प्रयासहरू भएको छ। त्यसरी त्यहाँबाट हामीले चाहिँ ठुलो परियोजना हामीले ल्याउन सक्यो खण्डमा चाहिँ नेपाल सरकारको सङ्घीय सरकारको स्वीकृतिमा त्यो चाहिँ कामहरू गर्न सक्यो। जस्तै मैले अघि पनि भने कि कोडाखोला ड्याम निर्माण गर्नको लागि तपाईँको अर्बौँ बजेट चाहिन्छ। त्यसको लागि हामी चाहिँ अन्तर्राष्ट्रिय प्रोजेक्ट हामीले ल्याउन सक्यो भने त्यो एउटा चाहिँ हाम्रो एउटा गौरवको योजना पनि हुनेछ र चाहिँ एउटा चाहिँ दिगो त्यो परियोजना पनि हुनसक्छ। त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता छ। त्यसैले औद्योगिक विकास र रोजगारी उद्योग व्यवसायलाई चाहिँ एउटा हौसला बढाउने काम चाहिँ हाम्रो नगरपालिकाबाट हामीले गर्ने र एउटा चाहिँ व्यवसाय एउटा चाहिँ सुनिश्चित व्यवसायको लागि उनीहरूले एउटा वातावरण बनाउने र त्यसबाट रोजगारी उत्पादन चाहिँ मतलब जन्माउने कुरालाई पनि हामीले अगाडि बढाएको छ। त्यसैले वित्तीय क्षेत्र विशेष गरी सहकारी क्षेत्रलाई हामीले प्रोत्साहन गरेका छौँ। सहकारी क्षेत्रलाई जो एउटा चाहिँ एउटा औद्योगिक विकास पनि हुने त्यसले एउटा स्वरोजगार पनि निर्माण गर्ने भएको लागि त्यसको लगानी र आयमा हामीले वृद्धिको लागि वित्तीय क्षेत्रलाई विशेष हामीले पहलहरू गरिरहेका छौँ। त्यसैले हाम्रो नीतिगत व्यवस्थामा हामीले करिब चाहिँ 30वटा ऐन नियमावली कार्यविधि निर्माण भइसकेको अवस्था छ। अहिले मैले तपाईँलाई यो जानकारी गराएँ। त्यसैले स्थानीय तहसँग सम्बन्धित धेरै नीति निर्माण यो चाहिँ कार्यान्वयन भइरहेको अवस्था पनि छ र ऐन निर्माण नसकेका विषयमा विशेष गरेर चाहिँ सङ्घीय प्रदेशसँग बाँझिने अवस्था रहेको हुनाले हामीले कार्यविधि बनाए पनि हामीले चाहिँ एउटा चाहिँ ऐन निर्माण मतलब बनाउन नसकेको अवस्थामा हामीले कार्यविधि बनाएर पनि हाम्रो कामहरू सञ्चालन भएको अवस्था छ। त्यसै गरी त्यस्ता ऐनहरूलाई विशेष गरी हाम्रो अहिलेसम्म हाम्रो चाहिँ कार्यपालिका बोर्ड एउटा टिमवर्कले काम गरिरहेको हिसाबले हामीले चाहिँ प्रत्येक वर्ष 2टा नगरसभा मार्फत त्यस्ता ऐन नियमावली चाहिँ कार्यविधिलाई चाहिँ हामीले चाहिँ वार्षिक नगरसभाबाट 2टा नगरसभाबाट हामीले चाहिँ हामीले पास गर्दै हामीले हाम्रो कामहरू अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ 10 वर्ष आवधिक योजना पनि हाम्रो निर्माण भइसकेको छ। सङ्घीय सरकारले ऐन बनाउन नसकेको अवस्था छ। त्यो अवस्थामा हामीलाई स्थानीय तहले काम गर्न चाहिँ गाह्रो भएको अवस्था। जस्तै मानौँ अहिले चाहिँ शिक्षाको सँगै ऐन नबनाउँदाखेरि हामीले चाहिँ जुन शिक्षा शाखा अन्तर्गत हामीले गर्नुपर्ने काम, जस्तै अहिले हामीले एउटा शिक्षक सरुवा गर्नलाई अथवा शिक्षकलाई एउटा चाहिँ अन्य ठाउँमा पठाउन हामीले एकदम गाह्रो अवस्था छ। किन त्यो सङ्घीय ऐन नबन्दा कारणले त्यो एउटा चाहिँ हामीले चाहिँ अवरोध भएको छ। मैले एउटा उदाहरण मात्रै दिएँ। त्यस्तै अन्य क्षेत्र जस्तै अब ठेकेदारले पनि समयमा काम गर्न नसक्दाखेरि पनि समयमा हाम्रो काम सम्पन्न हुन सक्यो। जस्तै हाम्रो चाहिँ अहिले बिल्डिङहरू बनिरहेको छ। हाम्रो नगरपालिकाको बिल्डिङ बनेको छ र अब हुन त कोभिडको कारणले पनि ढिलो भएको र ठेकेदारले पनि अब समयमा काम नगर्दाखेरि हाम्रो अलिकति चाहिँ कार्य सम्पन्नमा चाहिँ यो लगायत अन्य क्षेत्रमा पनि त्यो अलिकति चाहिँ मतलब चाहिँ ढिलो भएको अवस्था छ। त्यसै चुनौती पनि छन्। विशेष गरेर स्थानीय सहयोग अब स्थानीय तह भइसकेपछि सबैले चाहिँ एउटा चाहिँ नगरपालिकाप्रति आशा गर्ने त स्वाभाविक हो, तर स्थानीय सहयोग चाहिँ हामीले कम पाएका छौँ र त्यसमा चाहिँ सहभागितामा पनि कम।
जस्तै हामीले चाहिँ कुनै योजना हामीले चाहिँ लागू गर्दै बजेट चाहिँ हामीले व्यवस्थापन गर्दै गर्दाखेरि हामीले चाहिँ 50 को चाहिँ जुन चाहिँ हामीले योजना लागू गर्यो त्यो चाहिँ सफल भएको छ। त्यसै अन्य चाहिँ 10% 20% को जुन लागत सहभागितामा पनि हामीले चाहिँ सोचे अनुसारको त्यो सहभागिता हामीले पाएको छ। सम्पूर्ण कुरा नगरपालिका गर्नुपर्छ भन्ने कुनै जुन मानसिकता छ त्यसले एउटा चाहिँ स्थानीय सहयोग र सहभागिता हामीले कमी पाएको छैन। हाम्रो चाहिँ बजेटको चाहिँ भोल्युम पनि कम छ। जस्तै हामी चाहिँ हाम्रो सोच चाहिँ ठुलो छन्। जस्तै एउटा बाटो बनाउनुको लागि हामीले चाहिँ 4-5 करोडको आवश्यक छ भने हामीले 50 लाख मात्रै हाल्न सकिरहेको अवस्था छ। किनभने त्यो चाहिँ त्यसलाई पूर्णता चाहिँ दिनुको लागि बजेटको हामीसँग अभाव छ। त्यसको लक्ष्यमा पूर्णलाई हामीले चाहिँ त्यसमा अलिकति समस्या भइरहेको छ। त्यसकारण हामीले यो सङ्घ र प्रदेशसँग त्यसको त हामीले सम्बन्धित भइरहेको छ। त्यसकारण विभिन्न अब अवरोध हुनु स्वाभाविक हो। त्यसकारण सहकार्य भन्दा पनि आलोचना गर्ने अहिले विशेष गरी अलिकति हामीले चाहिँ कुनै काममा चाहिँ अलिकति कमजोरी हुनासाथ तपाईँको चाहिँ अहिले सामाजिक सञ्जालमा तुरुन्तै त्यसको आलोचना हुने त्यो प्रवृत्ति चाहिँ अब बिस्तारै चाहिँ हटाउनै जानुपर्छ। किनभने हामी जनप्रतिनिधि हुँदाखेरि हामीले सिङ्गो नगरपालिकालाई नै एउटा चाहिँ सम्मत र समृद्ध बनाउन हाम्रो चाहना थियो। तर त्यसको चाहना हुँदाहुँदै पनि हामीले केही कामहरू चाहिँ अब त्यो समयअनुसार गर्न नसकेको होला। त्यसमा चाहिँ अलिकति चाहिँ अब चाहिँ विभिन्न सामाजिक सञ्जालमा त्यो चाहिँ एउटा चाहिँ हामीले सुझावको रूपमा पनि लिएका छौँ। तर त्यसलाई चाहिँ एउटा चाहिँ काम गर्ने मनोबलमा चाहिँ अलिकति हतोत्साहित भएको पनि हामीले त्यो महसुस गरेको। त्यसको लागि एउटा सबै आम नागरिकमा आम नगरवासीमा सकारात्मक सोचको पनि आवश्यकता छ। सम्भावना क्षेत्र गोदावरी हामीसँग पर्यटनको पनि सम्भावना प्रशस्त छ, धार्मिक पर्यटनको रूपमा पनि प्रशस्त छ र खनिज जन्य लगायत अन्य स्रोतको पनि हाम्रो सम्भावना भएको क्षेत्र हाम्रो गोदावरी हो। त्यसकारण यसलाई चाहिँ अब केही समय लाग्छ। त्यसलाई चाहिँ हामी यो क्षेत्रलाई हामी चाहिँ एउटा चाहिँ सबैको एउटा चाहिँ आफ्नो चाहिँ नहर बनाउने हामी चाहिँ त्यसमा हामी लागिरहेका छौँ। त्यसै गरी विशेष गरेर उपत्यकामा चाहिँ कसैले चाहिँ आफ्नो बस्ती विकास गर्दाखेरि सहरीकरण गर्दाखेरि रोज्ने ठाउँ अहिले गोदावरी भएको छ। किनभने यहाँ चाहिँ वातावरणीय हिसाबले पनि एकदम अत्यन्त शान्त भएको ठाउँ, अत्यन्त पर्यटकीय क्षेत्रले पनि एउटा राम्रो भएको हुनाले चाहिँ बस्ती विकासमा चाहिँ र सहरीकरणको लागि चाहिँ हामी कहाँ बढी चाहिँ अब अगाडि बढेको छ। विशेष गरेर अब यसमा चाहिँ प्लटिङको कुरा आउनु छ। त्यसमा प्लटिङमा हामीले नयाँ मापदण्ड निर्माण गरेको छौँ र एउटा चाहिँ व्यवस्थित सहर अथवा व्यवस्थित बस्ती विकासको लागि हामीले चाहिँ नयाँ अभियान अहिले सुरु भएको छ। त्यसरी हामीले अहिले पनि भनेपछि त्यो जुन चाहिँ 3वटा जुन करिडोर छ त्यसलाई एउटा चाहिँ औद्योगिक विकासको रूपमा चाहिँ औद्योगिक करिडोरको रूपमा पनि हामीले विकास गर्न सकियो। त्यसकारण हामी एउटा चाहिँ आत्मनिर्भर, हामी जहिले पनि परनिर्भरमा छौँ। हाम्रो देश चाहिँ अहिले परनिर्भर भएको अवस्था हामी हाम्रो नगरपालिकाबाट चाहिँ आत्मनिर्भर र आयमूलक गोदावरी निर्माण गर्नको लागि पनि हामी अभियानमा अगाडि बढेका छौँ। त्यसको लागि उपलब्ध स्रोत र साधनलाई समुचित हामीले प्रयोग गर्न सकेमा हाम्रो चाहिँ गोदावरी समृद्ध गोदावरी बन्न सकिन्छ भन्ने हाम्रो आम सबैको एउटै धारणा छ। त्यसमा तपाईँ सबैको पनि साझा चाहिँ धारणा छ भन्ने मैले विश्वास लिएको छु। यो समृद्धि कहिले पनि सम्पन्न हुन्थ्यो। युरोप जस्ता चाहिँ ठुला महादेशहरू समृद्धिको निरन्तर अभियानमा छौँ भने हामी पनि गोदावरीले पनि एउटा समृद्धिको लागि चाहिँ निरन्तर हामी अभियानमा लागिपरेको छ। जसको लागि योजनाको कार्यान्वयन, नयाँ योजना र रणनीतिको चाहिँ हिसाबले चाहिँ हामी मूल्याङ्कन गर्दै हामीले आफ्नो आन्तरिक स्रोतले परिचालन गर्न सक्यौँ भने नेपाल सरकार नीति तथा कार्यक्रमलाई पनि हामीले चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउन सक्यो भने धेरै वर्ष छैन, यसको 10 वर्षदेखि 15 वर्षको भित्रमा हाम्रो गोदावरी समृद्ध समुन्नत गोदावरी बन्न सक्दछ। त्यसको लागि पहिलो कुरा भनेको या अन्तिम कुरा भनेको चाहिँ सुशासन हामीले जबसम्म दिन सक्दैनौँ तबसम्म समृद्धि निर्माण अगाडि बढ्न सक्छ। त्यसकारण सुशासनलाई हामीले पहिलो प्राथमिकता राखेको छौँ। त्यसकारण त्यो सुशासनको लागि हामी सबैको ध्यान पनि छ कि हामीले चाहिँ गोदावरी नगरपालिका दिने सेवा प्रवाहलाई हामीले सुशासनमय बनाउन सकेन भने हामीले जतिसुकै चाहिँ समृद्धिको यात्रामा हामी अगाडि बढाएको त्यो यात्रामा पुग्न सक्दैनौँ। त्यसकारण अहिले हाम्रो नगरपालिकाको जुन टिम छन् हामी सुशासन कायम गर्नको लागि र चाहिँ सबल सेवा दिनको लागि हामी आम जनप्रतिनिधिदेखि हामी सबै त्यसमा लागिपरेका छौँ। र यसको लागि हामी चाहिँ केन्द्र सरकार, सङ्घीय सरकारका मान्यज्यूहरूसँग, प्रदेश सरकारका मान्यज्यूहरूसँग पनि हाम्रो समन्वय भइरहेको छ। एउटा चाहिँ समृद्ध गोदावरी निर्माण गर्नको लागि तपाईँ हामी सबैको हाते मालले मात्रै हामी अगाडि बढ्न सकिन्छ भने मेरो चाहिँ जुन चाहिँ एउटा चाहिँ भिजन छ, जुन दृष्टिकोण छ, तपाईँ सबैले यसलाई चाहिँ स्वीकार गर्नुहुनेछ भने पनि मैले विश्वास लिएको छु। र अर्को कुरा चाहिँ अहिले तपाईँको चाहिँ कसैले पनि एक्लैले चाहिँ यसलाई चाहिँ समृद्धिको बाटोमा हामी पुर्याउन सक्छौँ। सबैको साझा सहयोगले मात्रै हामी समृद्धितर्फ चाहिँ अगाडि बढ्न सकिन्छौँ भन्ने जस्तो लाग्छ। र अन्य यस्ता कुनै सल्लाह सुझाव र तपाईँहरूको केही छ भने समृद्धिको यात्राको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भने मैले विश्वास लिएको छु। धन्यवाद। गोदावरी उद्योग वाणिज्य सङ्घ र गोदावरी फोरमको तर्फबाट
एउटा मायाको चिनो छ र मायाको चिनो प्रदान गरिदिने अनुरोध गर्न चाहन्छु गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जगन्नाथ महर्जनज्यू। नेपालमा मात्रै नभएर विश्वभरि नै हाम्रै क्षेत्रमा मात्रै उपलब्ध यो हाम्रै क्षेत्रमा मात्रै बसोबास गर्ने एउटा चरा छ जसको नाम काँडे भ्याकुर, स्पेनी ब्याबलर भन्ने रहेछ अङ्ग्रेजीमा। त्यो चरालाई गोदावरी उद्योग वाणिज्य सङ्घले त्यसलाई प्रमोसन गर्नुपर्छ भनेर यस वर्ष हामीले काँडे भ्याकुरको चित्र अङ्कित टोकन अफ लभ प्रदान अर्पण गर्दै आएका छौँ। आजको यो कार्यक्रममा पनि मेयर साहबलाई काँडे भ्याकुरको चित्र अङ्कित यो टोकन अफ लभ हामीले अर्पण गरेका छौँ। नगर प्रमुखज्यूको यो कार्यपत्र प्रस्तुतिका लागि धन्यवाद ज्ञापन गरिदिनु अनुरोध गर्न चाहन्छु गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय उपाध्यक्ष पीताम्बर सञ्चेलज्यू। कसरी गोदावरी नगरपालिकालाई समृद्धिसँग जोड्ने समृद्धिको कार्यक्रम प्रस्तुत गर्नुहुने कार्यक्रम प्रस्तुता नगर प्रमुखज्यूलाई धन्यवाद व्यक्त गर्दै यहाँ उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद यस उद्योग वाणिज्य सङ्घका गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय उपाध्यक्ष पीताम्बर सञ्चेलज्यू। यति बेला हामीले सुन्यौँ नगर प्रमुख गजेन्द्र महर्जनज्यूका योजनाहरू, उहाँको भिजन, उहाँको सपना जसमार्फत गोदावरी समृद्ध बन्न सक्छ र उहाँकै यही सपना अनुसार हामी अगाडि बढ्न सक्छौँ भन्ने अपेक्षा पनि छ। तर एउटा कुरा याद गर्नुपर्छ, अघि नै उहाँले आफ्नो प्रस्तुतिमा पनि भन्नुभएको थियो, राम्रो हेर्ने त नजरमा चाहिन्छ, खोट लगाउने हो भने चन्द्रमा पनि भेटिन्छ होइन। पक्कै यो हामीले सुनेकामा पनि छौँ। त्यसैले कामहरूमा सकारात्मक हिसाबले सहयोग गर्न सकियो भने नगरपालिका सफल हुनु भनेको नगरवासी सफल हुनु हो र त्यसका लागि हरेक नगरवासीले सहयोग गर्नुपर्छ भन्दै आजको यति बेलाको यो प्रस्तुति र यो कार्यक्रम समृद्ध गोदावरी अभियान सम्पन्न भएको अनुरोध गर्न चाहन्छु।